वनस्पति र मानव वा कुनै पनि जीवजन्तुको अनुन्याश्रित सम्बन्ध रहेको हुन्छ। वनस्पति बिना कुनै पनि जीवजन्तुको कल्पना समेत गर्न सकिन्न, चाहे त्यो खानको लागि होस् वा श्वास प्रश्वासको लागि नै किन नहोस्। अझ मानिसलाई चाहिने घरायसी सामानदेखि औषधिहरू समेत वनस्पतिबाट नै प्राप्त गर्न सकिन्छ। यस अर्थमा वनस्पतिको महत्त्व अत्यधिक रहेको छ। वनस्पति बेगर कुनै पनि प्राणीहरूको प्रादुर्भाव पनि सम्भव छैन र तिनीहरूको जीवन धान्नकै लागि भए पनि वनस्पति चाहिन्छ। जन्तु र वनस्पतिहरूको संयोग अथवा सम्मिलनले नै हाम्रो प्रकृति बनेको छ, त्यसैले हाम्रो पर्यावरण बनेको छ र तिनीहरूको एक अर्काका परिपूरक हुन्। परिपूरक भएको कारणले गर्दाखेरि एउटा प्रजाति मासियो भने एउटा प्रजाति तलमाथि भयो भने अर्को प्रजातिलाई प्रत्यक्ष असर गर्छ। यसलाई वैज्ञानिक भाषामा हामीले फुड चेन भनेर भन्छौँ। फुड चेन तलमाथि भयो भने समस्त प्रकृति नै बिथोलिएर जान्छ। नेपाल भौगोलिक, सांस्कृतिक, धार्मिक विविधता भएको एक सुन्दर मुलुकको रूपमा चिरपरिचित रहेको छ। भौगोलिक विविधता भएकै कारण नेपालको तराई, पहाड र हिमाली क्षेत्रमा अनेकौं वनस्पतिहरू पाइन्छन्, जसको महत्त्व अत्यधिक रहेको छ। यिनै वनस्पति स्रोतको अध्ययन, अनुसन्धान, पहिचान, सदुपयोग, संरक्षण एवं सम्वर्धनको साथै दिगो विकास गर्ने उद्देश्यले वनस्पति विभागको 2016 सालमा स्थापना भई विविध कार्यहरू सञ्चालन गर्दै आएको छ। वनस्पति विभागको मुख्य उद्देश्य भनेको नेपालमा भएका वनस्पति सम्पदाहरूको पहिचान गरी अभिलेखीकरण गरी तिनीहरूको संरक्षण र सम्वर्धन गर्ने र तिनीहरूको प्रयोगको बारेमा अध्ययन अन्वेषण गर्ने र प्रयोग भइसके पछाडि त्यो प्रयोगलाई कसरी व्यापारीकरण गर्न सकिन्छ भनेर व्यापारीकरणको लागि सहजीकरण गर्नको लागि प्रयोगशालाहरूको आधार खडा गर्ने पनि वनस्पति विभागको मुख्य उद्देश्य हो। वनस्पति विभाग र मातहतका कार्यालयहरूले वनस्पति अध्ययन अनुसन्धानको साथै जडीबुटी खेती प्रविधिको विकासको अतिरिक्त जडीबुटीको परीक्षण गर्ने र व्यापारीकरणमा सहज गर्ने कार्य गरेको छ। वनस्पतिको मुख्य हिस्सा भनेको जडीबुटी पनि हो र जडीबुटीको अध्ययन अनुसन्धान, खेती प्रविधि लगायतको जडीबुटीहरूको व्यापारीकरण, तिनीहरूको गुणस्तर प्रमाणीकरण, तिनीहरूको रसायन परीक्षण, जडीबुटीहरूद्वारा कुन कुन किसिमको रोगहरू निवारण हुन्छ भनेर तिनीहरूको अध्ययन अन्वेषण गर्ने काम भइरहेको छ। वनस्पति विभागले यसलाई बाँडेर हेर्दाखेरि 4वटा भाग भनेर मैले भन्छु। प्रथम भागमा नेपालमा भएका कुल वनस्पतिहरूको सम्पदा कति छ भनेर लेखाजोखा गर्ने विभाग हो। यसले फुल फुल्ने वनस्पति कति छन्, फुल नफुल्ने वनस्पति कति छन्, फुल फुल्नेमा पनि एन्जियोस्पर्महरू कति छन्, जिम्नोस्पर्महरू कति छन्, नफुल्नेमा देउहरू कति छन्, झ्याउहरू कति छन्, च्याउहरू कति छन् भनेर तिनीहरूको अभिलेखीकरण गर्ने काम वनस्पति विभागले गर्छ। दोस्रो काम भनेको नेपालमा पाइने दुर्लभ, लोपोन्मुख, सङ्कटापन्न किसिमको वनस्पतिहरूको स्वस्थानीय तथा परस्थानीय संरक्षण गर्ने काम हो। स्वस्थानीय संरक्षण भनेको जुन वनस्पति जुन प्राकृतिक अवस्थामा छ त्यही प्राकृतिक अवस्थामा त्यसको संरक्षण गर्न पर्ने भयो भने त्यसलाई इन सिटु कन्जर्भेसन अर्थात् स्वस्थानीय कन्जर्भेसन भनेर भन्छौँ हामीले। दोस्रो संरक्षणको पाटो हो एक्सिटु कन्जर्भेसन अथवा परस्थानीय संरक्षण। एक्सिटु कन्जर्भेसन भन्नाले त्यो प्राकृतिक वासस्थानमै त्यो वनस्पति नासिने अवस्थामा भयो, त्यसको पुनरुत्पादन हुन नसक्ने अवस्था भयो भने हामीले त्यस्तो वनस्पतिहरूलाई वनस्पति उद्यानहरूमा ल्याएर संरक्षण गरेर फेरि उमारेर राख्ने गर्छौँ। कुनै कुनै टिस्यु कल्चरबाट पनि संरक्षण गर्छौँ र कुनै कुनै वनस्पतिहरूको बिउ पनि संरक्षण गरेर राख्छौँ। त्यसलाई हामीले परस्थानीय संरक्षण भनेर भन्छौँ। तेस्रो काम भनेको जडीबुटीहरूको खेती प्रविधि विकास गर्ने। खेती प्रविधि विकास गरेपछि कृषकहरूलाई खेती प्रविधिको बारेमा सिकाउने अनि वनस्पति र जडीबुटीहरूको बेर्ना उत्पादन गर्ने, जडीबुटीहरूको बेर्ना वितरण गर्ने र खेती प्रविधिमा सहयोग पुर्याउने। र चौथो काम भनेको नेपालमा जङ्गलबाट सङ्कलन गरिएका वनस्पति जडीबुटीहरू, त्यस्तै खेती गरिएका जडीबुटी वनस्पतिहरूको सार तत्त्व, सुगन्धित तेलहरू निकालिएको छ भने त्यो सुगन्धित तेलहरूमा, सार तत्त्वहरूमा कस्तो किसिमको रसायनहरू पाइन्छ भनेर परीक्षण गर्ने र प्रमाणीकरण गर्ने काम वनस्पति विभागले गर्छ। यसले विदेश निर्यात हुने जडीबुटी र वनस्पतिहरूको व्यापार व्यवसायमा पनि उल्लेखनीय योगदान पुर्याइरहेको छ। खाद्यान्न, औषधि उत्पादन लगायत धेरै वस्तुको उत्पादन वनस्पति स्रोतबाट नै हुने भएको कारण
यो बहुउपयोगी हुनुको साथै मानव विकासको अपरिहार्य स्रोतको रूपमा रहँदै आएको छ। वनस्पतिहरूलाई विभिन्न तरिकाले प्रयोग गर्न सक्छौँ। जस्तै प्रमुख त जडीबुटी नै भयो, त्योभन्दा नि प्रमुख तर हामीले नहेर्ने भनेको कृषि बाली भए, जसले चाहिँ हामीले दैनिक रूपमा खाद्य पदार्थको रूपमा उपभोग गर्ने दाल भात तरकारी, तिनीहरू वनस्पति स्रोतबाटै आउने भए। दोस्रो हाम्रो स्रोत भनेको जडीबुटीको स्रोत हो। सुगन्धित तेलहरू, अत्तरहरू, पर्फ्युमहरू बनाउनको लागि पनि हामी वनस्पतिहरूको प्रयोग गर्न सक्छौँ। त्यस्तै विभिन्न किसिमको सुगन्धहरू निकालेर खाद्य पदार्थहरूमा चकलेट आदिमा पनि मिसाउन सक्छौँ, त्यसलाई फ्लेभर भन्छौँ। जस्तै भेनिला आइसक्रिम हामीले खान्छौँ भने त्यो भेनिला भन्ने फ्लेभर वनस्पतिबाटै आउँछ, अर्किडबाट आउँछ। अर्को हामीले औषधि उत्पादनहरूमा पनि त्यो फ्लेभरहरूलाई एड गर्न सक्छौँ। बेत र बाँसहरूको पनि सम्भावना नेपालमा प्रशस्त छ। तिनीहरूको व्यावसायिक खेती यद्यपि हुन सकिरहेको छैन। वनस्पतिको धेरैवटा पक्षहरू छन् जसले हाम्रो मानव जीवनसँग अभिन्न सम्बन्ध राखेको छ। हाल वनस्पति विभागले 819 किसिमको जडीबुटीहरू छन् भनेर पहिचान गरिसकेको छ। यद्यपि नेपालबाटै प्रकाशित अनुसन्धान लेखहरूमा करिब 1600 देखि 2000 को बिचमा पनि जडीबुटीहरू छन् भनेर लेखहरू पाइन्छ। यद्यपि मार्केटमा धेरै प्रयोग हुने वनस्पति तथा जडीबुटीहरू करिब 100 प्रजातिको हाराहारीमा छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश भएको र भौगोलिक विविधता पनि भएको देश भएकोले गर्दाखेरि यहाँ रहेका आदिवासी जनजाति र अन्य जात जातिहरूले प्रयोग गर्ने वनस्पतिहरूको सङ्ख्या, जडीबुटीहरूको सङ्ख्यालाई मान्ने हो भने 819 पुग्छ र सबै जडीबुटीहरूको व्यवसायीकरण नभएको पनि हुनसक्छ। वनस्पति विभाग सङ्घीय संरचना अन्तर्गत रहेको नेपालको एक सरकारी निकाय हो। विभागमा ल्याबको व्यवस्था गरिएको छ भने विभाग अन्तर्गत 3वटा केन्द्रीय कार्यालयहरू रहनुको साथै वनस्पति अनुसन्धान केन्द्रहरू इलाम, जनकपुर, मकवानपुर, बाँके, सल्यान, जुम्ला र कैलालीमा रहेको छ। यसमा हामी करिब 288 जना जनशक्तिहरू काम गरिरहेका छौँ। यो जनशक्ति मध्येमा पनि मुख्यतया वनस्पतिविदहरू, बोटानिस्ट र रसायनविदहरू, केमिस्ट र केही स्वास्थ्य सेवाका कर्मचारीहरू, फार्मासिस्टहरू पनि हुनुहुन्छ र हामीलाई सहयोग गर्नको लागि प्रशासन, शिक्षा सेवातिरबाट पनि, लेखाबाट पनि कर्मचारीहरू हुनुहुन्छ। विभागमा अनुसन्धान गर्ने ल्याब भएको कारण अनुसन्धानका कार्यहरू गरिएको छ। खास अहिले हामी इन्स्ट्रुमेन्ट सेक्सनको GCMS ल्याबहरूमा छौँ। GCMS भनेको ग्यास क्रोमेटोग्राफी इन एसोसिएसन विथ मास स्पेक्ट्रोमेट्री भन्ने हो छ। यसमा ओइलहरू, इसेन्सियल ओइल भनेको जुन प्लान्ट्सहरू छन् जसले सुगन्ध फैलाउँछन्, त्यो सुगन्धवाला प्लान्ट वनस्पतिबाट चाहिँ तेल निकालेर त्यसको तेलभित्र के केमिकल कन्स्टिट्युएन्ट छ भन्ने कुरा हेर्न सकिन्छ। हामीसँग भएको इन्स्ट्रुमेन्ट चाहिँ मेनली 4वटा छन्। एउटा GCMS, अर्को SPLC, अर्को AAS र अर्को FTIR हो। खास अहिलेको वर्ल्डको कन्टेक्स्टलाई हेर्नुपर्दा सुपर क्रिटिकल फ्लुइड एक्सट्र्याक्सन टेक्निक सबैले अप्नाइसकेको छ, तर हामी मात्र छैन। अब हामी CO2 सुपर क्रिटिकल फ्लुइड एक्सट्र्याक्सन टेक्निक भइदियो भने इन्भाइरोमेन्टल फ्रेन्डली छ, कस्ट इफेक्टिभ छ, सल्भेन्ट खेर जाँदैन, सबै एङ्गलबाट उचित छ सर, त्यसैको आशा राख्दछु। ISO एक्रिडिटेड भएको हुनाले हाम्रो चाहिँ हामीले यहाँ निकालेको रिपोर्ट चाहिँ संसारको जुनसुकै कुनामा पनि चिन्ह छ। वनस्पतिको हिसाबले हामी रिच छौँ सर। वनस्पति विभाग अन्तर्गतको केन्द्रीय कार्यालयहरूमध्येको एक हो प्राकृतिक सम्पदा अनुसन्धानशाला। यस कार्यालयले मुख्य रूपमा 2वटा कार्य गर्दछ। पहिलो जडीबुटीको प्रमाणीकरण गर्ने र अर्को अध्ययन अनुसन्धानको कार्य गर्ने। जडीबुटीहरूको प्रमाणीकरण गर्ने, परीक्षण गर्ने र विदेश निर्यातमा सहयोग गर्ने कामहरू गर्छ भने एउटा चाहिँ अध्ययन अनुसन्धानको काम गरिरहेको हुन्छ। जडीबुटीको जुन हामीले जडीबुटीको व्यापार सहजीकरणमा कामहरू गर्छौँ, यसमा
विभिन्न व्यवसायहरूले जडीबुटीहरू विदेश निर्यात गर्नु पर्यो भने त्यसको सर्टिफिकेसन अथवा चाहिँ सिफारिसको आवश्यकता पर्छ। त्यस्तो काम चाहिँ हामीले यहाँ प्रयोगशालामा परीक्षण गरिसकेपछि सर्टिफिकेट दिन्छौँ र त्यसैको आधारमा चाहिँ विदेश निर्यात हुन्छ भने अध्ययन अनुसन्धानको कामहरूमा हामीले जडीबुटीहरूको पहिचान, त्यसको रासायनिक विश्लेषण, जैविक विश्लेषण र यसलाई चाहिँ हामीले कसरी वनस्पतिहरूको सदुपयोग गर्न सकिन्छ र यसको प्रयोगबाट के कस्ता उत्पादनहरू गर्न सकिन्छ भन्ने हिसाबले फर्मुलेसनका कामहरू पनि हामीले गर्छौँ। र अर्को यहाँ खरायो, मुसा, गिनीपिग जस्ता साना जनावरहरू पाल्छौँ र यी साना जनावरहरू पनि अध्ययन अनुसन्धानको लागि हामी आफै पनि प्रयोग गर्छौँ र अरू हामी जस्ता रिसर्च इन्स्टिट्युसनहरूलाई त्यो सेवा पनि हामीले प्रदान गरिरहेका छौँ। प्राकृतिक सम्पदा अनुसन्धानशालामा भएको प्रयोगशालाले जडीबुटी, सुगन्धित तेलको गुणस्तर परीक्षणको कार्य विभिन्न उपकरणद्वारा गरिन्छ भने सङ्ग्रहालयको व्यवस्थापन राम्रोसँग गरेको कारण अवलोकन तथा अनुसन्धानमा आउने जो कोहीलाई पनि सहज भएको छ। म्याक्रोस्कोपिक र माइक्रोस्कोपिक अध्ययन भन्छ, यस्तो विधिबाट हामीले पहिचान गर्छौँ। त्यसपछि हामी फाइटोकेमिकल एनालाइसिस गर्छौँ। फाइटोकेमिकल एनालाइसिसका विभिन्न टेक्निकहरू हुन्छन्, त्यहाँबाट हामीले चाहिँ त्यसको रासायनिक विश्लेषणहरू गर्छौँ र त्यसमा फेरि के कम्पाउन्डहरू छ, महत्त्वपूर्ण मार्कर कम्पाउन्डहरू के छ भन्ने त्यसको चाहिँ पहिचानको लागि अथवा त्यसको आइसोलेसनको लागि हामीसँग SPLC भन्ने उपकरण पनि छ। र अर्को चाहिँ हाम्रो यो प्रयोगशाला ISO 17025 एग्रिडेटेड प्रयोगशाला हो। यसले गुणस्तरीय परीक्षण गर्ने क्रममा जडीबुटीहरूको अथवा एवं सुगन्धित तेलहरूको गुणस्तर परीक्षणको कामहरू पनि विभिन्न उपकरणहरूद्वारा गरिन्छ। नेपालमा असङ्ख्य जुन जडीबुटीहरू छन् यसको रासायनिक विश्लेषण, रासायनिक पहिचानहरू हुन बाँकी नै छ। त्यसकारण चाहिँ यो प्रयोगशालाले गर्ने परीक्षणले वैज्ञानिक जगतमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भने जडीबुटीहरूको क्षेत्रमा काम गर्ने प्रयोगशाला सरकारी स्तरमा भनेको चाहिँ यही वनस्पति विभाग अन्तर्गतकै प्रयोगशालाहरू हुन्। नेपालमा पाइने जडीबुटीको महत्त्व अत्यधिक रहेको छ। यी जडीबुटीहरू औषधि गुणले भरिपूर्ण मात्रै छैनन्, यिनको धार्मिक, सांस्कृतिक, वैज्ञानिक महत्त्व पनि उत्तिकै रहेको कारण कयौंको जीविकोपार्जनको आधार पनि जडीबुटी सङ्कलन र बेचबिखनमा निर्भर रहेको छ। नेपालमा भएका जडीबुटीहरूको पहिचान तथा अनुसन्धान गर्न वर्तमानको जनशक्तिले मात्रै पनि सम्भव नभएको कारण क्षमता विकासको साथै विश्वमाझ आएको नयाँ प्रविधिको व्यवस्था गर्न आवश्यक छ। जडीबुटीको अध्ययन अनुसन्धान गर्ने क्रममा चाहिँ विश्वमा नयाँ प्रविधिहरू चाहिँ आविष्कारहरू भइरहेका छन्। त्यसकारण चाहिँ यो क्षेत्रमा हामी अध्ययन अनुसन्धान गर्ने वैज्ञानिकहरू पनि बाहिरी जगतमा कुन चाहिँ प्याटर्नमा कामहरू गरिरहेछ, कुन टेक्नोलोजीको प्रयोग भइरहेछ, कुन मेथोलोजीको प्रयोग भइरहेछ, त्यसमा चाहिँ हामी जानकार हुनुपर्छ, त्यत्तिकै अभ्यस्त हुनुपर्छ। त्यसकारण चाहिँ हाम्रो आफ्नो क्षमता अभिवृद्धिको पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो पाटो चाहिँ नेपालमा अलिकति खड्केको छ र एक नम्बरमा भने अर्को चाहिँ हामीले जुन जडीबुटीको परीक्षण, प्रमाणीकरण र पहिचानका कामहरू गर्छौँ, हुन त यो ISO एग्रिडेटेड ल्याब हो। यो भनेको इन्डियाको NABL भन्ने संस्थाले हामीलाई चाहिँ एग्रिडेसन गराएको छ। प्रयोगशाला सम्बन्धी परीक्षणलाई 17025 भन्छ। त्यसअनुसार हामीले चाहिँ 9वटा प्यारामिटरमा सेवा गरिरहेछौँ। तर पनि हामीले कुन कानुन अन्तर्गत चाहिँ हाम्रो यस्तो सेवाहरू प्रवाह गर्ने त, हामीलाई कुन कानुनले निर्देशित गर्छ त भन्ने विषयमा चाहिँ हाम्रो यो एउटा ग्याप चाहिँ रहिरहेको छ। वनस्पति विभाग अन्तर्गतको अर्को केन्द्रीय कार्यालय हो राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला गोदावरी। वनस्पतिक स्रोतको सर्वेक्षण, हर्बेरियम नमुना सङ्कलन तथा पहिचान गरी नेपालमा रहेका सम्पूर्ण वनस्पतिहरूको अभिलेखीकरण तथा तथ्याङ्क आवधिक गर्ने मुख्य उद्देश्यका साथ स्थापित राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालाले आफ्ना उद्देश्य अनुरूपका कार्यहरू गर्दै आएको छ। नेपालमा पाइने सम्पूर्ण वनस्पतिहरूको सर्वेक्षण गर्ने, सङ्कलन गर्ने, सङ्कलन गरिएका वनस्पतिका नमुनाहरूको वैज्ञानिक तौरले पहिचान गर्ने, पहिचान गरे पश्चात उसलाई अभिलेखीकरण गरेर यसको तथ्याङ्क पनि अत्यावधिक गर्ने कार्य चाहिँ यस कार्यालयले गरेको छ र अन्तर्राष्ट्रिय जगतमा यसलाई काठ हर्बेरियमको नामले पनि चिनिन्छ। यो उद्देश्य कार्यान्वयन गर्नको लागि यस कार्यालयमा 8वटा प्राविधिक शाखा र एउटा प्रशासन शाखा रहेको छ। यसमा चाहिँ हाम्रो चाहिँ फुल्ने चाहिँ शाखाहरू छ
फेनर गेम शाखा भन्ने छ, क्रिप्टो गेम फुल्न नफुल्ने भने क्रिप्टो गेम शाखाहरू छ र शाखामा कार्यरत अनुसन्धान अधिकृतहरू हुनुहुन्छ। उहाँहरू समय समयमा फुल्ने समयमा बिरुवाहरू सङ्कलन गर्नुपर्छ, सर्वेक्षण गर्नुपर्छ र कार्यहरू चाहिँ भइरहेको छ। ल्याब वर्कहरू, अनलाइन लिटरेचर स्टडी गर्नेहरू, लाइब्रेरीको स्टडी गर्नेहरू, यो कार्यहरू चाहिँ यथावत रूपमा भइरहेको छ। राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त वनस्पतिको पहिचान गर्ने नेपालको एकमात्र आधिकारिक सरकारी निकाय हो। यस कार्यालयले फूल फुल्ने र नफुल्ने 1,70,000 वनस्पतिको नमुना सङ्कलन गरेको मध्ये 80,000 नमुना डाटाबेसमा आवधिक गरिसकेको छ भने बाँकीलाई पनि गर्ने उद्देश्य रहेको छ। यी नमुनाहरू वनस्पति शास्त्रीहरू मात्रलाई नभएर रसायन शास्त्रीहरू, फार्मासिस्टहरू, फरेस्टरहरू, वातावरण सम्बन्धी अध्ययन गर्ने अध्ययन अनुसन्धानकर्ताहरूलाई समेत महत्त्वपूर्ण हुन्छ। हाम्रो यहाँ रहेको 1,70,000 वनस्पतिका नमुना हर्बेरियम स्पेसिमेनहरूलाई चाहिँ डिजिटाइजेसन गर्ने कार्य सुरु गरेका छौँ विगत 3-4 वर्षदेखि। डिजिटाइज गरेको हर्बेरियमहरूबाट चाहिँ हामीलाई के फाइदा हुन्छ? दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ हाम्रो यसको डाटाहरू चाहिँ सुरक्षित रूपमा रहेको हुन्छ भनेपछि अनलाइनमा पनि हामीले यो भर्चुअल हर्बेरियमबाट चाहिँ सबैको पहुँचमा हामीले पुर्याउन सक्छौँ। र अहिलेसम्म हामीले 1,70,000 मध्ये 80,000 नमुनाहरू चाहिँ अनलाइन डाटाबेसमा राखेका छौँ। 1-2 वर्षमा हाम्रो यहाँ हर्बेरियममा रहेको सबै 1,70,000 नमुनाहरूलाई चाहिँ डिजिटाइज गरी चाहिँ सक्ने उद्देश्य लिएका छौँ। हामीसँग यहाँ नेपाल मात्रको नभएर विदेशमा भएको हर्बेरियम नमुनाहरू पनि हामीले यहाँ संरक्षण गरेर अभिलेख राखेका छौँ। सबैभन्दा ठुलो र पुरानो हर्बेरियम रहेको छ नेपालमा। यस कार्यालयले नेपालका विभिन्न जिल्लाका स्थानहरूबाट नयाँ प्रजातिको वनस्पति पत्ता लगाई नेपालकै ठाउँ, स्थान वा पत्ता लगाउने विज्ञहरूको नामबाट नामाकरण गरी सङ्ग्रहालयमा व्यवस्थापन गरिएको छ। यो चाहिँ हाम्रो नेपालबाट पहिलोचोटि पत्ता लागेको विश्वको लागि नयाँ प्रजातिहरूको सङ्कलन हो। यसलाई टाइप स्पेसिमेन भनिन्छ। जस्तै यो आर्टेमिसिया मुस्ताङ्गेन्सिस भन्ने छ, यो चाहिँ मुस्ताङ जिल्लाकोबाट सङ्कलन गरेर विश्वको लागि नयाँ प्रजाति भएको स्पेसिमेन हो। यसकै आधारमा यो स्पेसिसको नाम चाहिँ आर्टेमिसिया मुस्ताङ्गेन्सिस हुन गएको हो। अनि हामीले यसमा चाहिँ यो प्याराटाइप, यो टाइपहरूको चाहिँ थुप्रै प्रकारहरू हुन्छ। होलोटाइप चाहिँ जसको आधारमा सुरुमा नाम राख्यो त्यसलाई होलोटाइप भनिन्छ। त्यसपछि चाहिँ त्यसको डुप्लिकेट भयो आइसोटाइप, अनि त्यसै गरेर प्याराटाइप, लेक्टोटाइपहरू हुन्छ। यो चाहिँ मनाङबाट कलेक्सन गरेको, मनाङबाट विश्वको लागि नयाँ प्रजाति पत्ता लागेको स्पेसिमेन हो। यो चाहिँ होलोटाइप हो। नेपालबाट 1600 भन्दा बढी प्रजातिहरू चाहिँ विश्वको लागि नयाँ पत्ता लगाइसकेको छ। त्यो मध्ये चाहिँ हामी कहाँ यस्तो होलोटाइप, आइसोटाइप, प्याराटाइप गरेर 113 प्रजातिको चाहिँ हामीसँग छ, यहाँ सङ्ग्रहालयमा राखेको छ। अनि यो नाम राख्दाखेरिमा चाहिँ कतिपय देशकै नाममा नि राखिन्छ, जस्तो ठाउँ विशेष भनेर मनाङको जस्तो राखियो जिल्लाहरूको नाममा। त्यो बाहेक चाहिँ कहिले कहिले चाहिँ कुनै काम गर्ने साइन्टिस्टहरू हुनुहुन्छ नि, वैज्ञानिकहरू, उहाँहरूलाई अनर गरेर नि राखिन्छ। वनस्पति अध्ययन गर्ने सम्बद्ध विद्यार्थीहरू, अध्ययन अनुसन्धानकर्ता, सर्वसाधारण सङ्घ संस्थाहरू र अन्यहरूबाट पनि हामीले यो पहिचान हुन आएका नमुनाहरूको चाहिँ वैज्ञानिक आधिकारिक पहिचान गर्दछौँ। र यस्तै गरिकन डिभिजन वन कार्यालय प्रहरीबाट जफत भएका काठका नमुनाहरू हुन्छ, त्यो नमुनाहरू पनि हामीले यहाँ चाहिँ आधिकारिक रूपमा पहिचान गरिदिन्छौँ। वनस्पतिहरूको सो स्थानीय र परस्थानीयको संरक्षण, अध्ययन, अनुसन्धान गर्नुको साथै आगन्तुकहरूलाई वातावरण मैत्री मनोरञ्जनको साथै प्राकृतिक सुन्दरता, हरियाली, स्वच्छ वातावरण कायम गर्न 2019 सालमा स्थापित राष्ट्रिय वनस्पति उद्यान गोदावरीले 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरू संरक्षण गरेको छ। यस वनस्पति उद्यानमा वनस्पति संरक्षणका विभिन्न कार्यहरू भएका छन्। वनस्पति संरक्षणमा पनि यही वनस्पति उद्यानभित्र रहेका प्राकृतिक रूपमा हुर्किएका वनस्पतिहरूलाई संरक्षण गर्ने कार्य भएको छ भने जसलाई हामीले स्वस्थानीय संरक्षण पनि भन्छौँ। र अर्कोतर्फ विभिन्न वनस्पतिहरू जुन जङ्गली वनस्पति छन्, ती जङ्गली वनस्पतिहरूका बिरुवा र बिउ सङ्कलन गरेर ती बिउलाई चाहिँ बिउ ब्याङ्कमा राख्ने काम पनि हाल भइराखेको छ। सँगसँगै यहाँभित्र रहेको जुन क्षेत्र छ वनस्पतिभित्र रहेको,
त्यो क्षेत्रमा चाहिँ विभिन्न किसिमका थीमेटिक गार्डनहरू अथवा जाति विशेष उद्यानहरू रहेका छन्। ती जाति विशेष उद्यानहरूलाई नियमित रूपमा स्याहार सम्भार गर्ने, त्यहाँ भएका वनस्पतिहरूको संरक्षण गर्ने, काटछाँट गर्ने जस्ता कार्यहरू भइरहेका छन् भने अर्कोतर्फ यो उद्यानलाई अझ थप आकर्षित बनाउन सौन्दर्यीकरणका विभिन्न कार्यहरू अथवा क्रियाकलापहरू पनि भइरहेका छन्। त्यसै गरी यस उद्यानले यहाँभित्र आउने आगन्तुकहरूलाई जसले चाहिँ यो उद्यान सम्बन्धी चाहिँ केही जानकारी प्राप्त गर्न खोज्नुहुन्छ उहाँहरूलाई पनि जानकारी प्रदान गरिरहेको छ। वनस्पति सम्बन्धी त्यस्तै यो पुष्प सम्बन्धी पनि जानकारी प्रदान गरिरहेको छ भने दुर्लभ, लोपोन्मुख, त्यस्तै नेपालमा मात्र पाइने, विश्वमा नपाइने रैथाने वनस्पतिहरूलाई पनि यस उद्यानमा ल्याएर संरक्षण र अध्ययन अनुसन्धानको कार्य भइरहेको छ। त्यसै गरी स्वदेशी शोभनीय वनस्पतिहरू जो चाहिँ पुष्प व्यवसायमा चाहिँ सम्भावना रहेका छन् ती वनस्पतिहरूको पनि अध्ययन गर्ने, तिनीहरूलाई चाहिँ नि प्रोपागेसन अथवा चाहिँ विभिन्न प्रजनन विधिबाट उत्पादन गर्ने काम यहाँ भइरहेको छ। यहाँभित्र रहेका विभिन्न वनस्पतिहरूमा नेपाली नाम, त्यसपछि तिनीहरूको वैज्ञानिक नाम, कुन परिवारमा पर्छ, उपयोग के हो जस्ता विषयहरू चाहिँ हामीले उल्लेख गरेर राखेका छौँ, जसले गर्दा आगन्तुकहरूलाई पनि सूचना प्राप्त गर्नको लागि चाहिँ नै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसै गरी हामीले विभिन्न देशको विभिन्न स्थानहरूबाट ल्याएका बिउहरूलाई, जम प्लाज्माहरूलाई यहाँभित्र संरक्षण गरेर राखेका छौँ। हामीसँग 2 वर्ष अगाडि मात्रै यो वनस्पति बिउ ब्याङ्क स्थापना भएको छ, जसमा अहिले हामीले लगभग 300 प्रजातिका वनस्पतिहरूको बिउ पनि सङ्कलन गरेर राखेका छौँ। यस उद्यानमा नियमित रूपमा संरक्षण एवं बगैँचा सौन्दर्यीकरणका कार्यहरू गरिएको छ भने फूलको प्रजनन विधिबाट बिरुवा उमार्ने तथा उष्ण प्रदेशीय घरको निर्माण गरी गर्मी स्थानमा हुने वनस्पतिहरूको व्यवस्थापन गर्ने जस्ता कार्य गरिएको छ। वनस्पतिहरूलाई एउटा चाहिँ नि वैज्ञानिक रूपमा मिलाएर राख्नको लागि हामीले यो ट्याक्सोनोमी फ्यामिली गार्डन जुन बेन्थमेन हुकर सिस्टम अफ क्लासिफिकेसन अनुसार चाहिँ वर्गीकरण गरिएको छ, ती वनस्पतिहरूलाई पनि हामीले तिनीहरूको परिवार अनुसार चाहिँ मिलाएर राखेका छौँ। यस वनस्पति उद्यान प्रवेश गर्ने बित्तिकै हामीसँग यो जैविक विविधता शैक्षिक उद्यान पनि रहेको छ, जसमा चाहिँ 120 भन्दा बढी प्रजातिका वनस्पतिहरूलाई संरक्षण गरेर राखेका छौँ। ती वनस्पतिहरू विशेष गरेर हिमाल पहाड तराईमा पाइने वनस्पतिहरू रहेका छन्। त्यसै गरी हामीसँग रहेको जडीबुटी वाटिका हो, त्यो जडीबुटी वाटिकामा पनि 150 प्रजातिका वनस्पतिहरू जुन जडीबुटी जन्य छन् ती वनस्पतिहरूलाई संरक्षण गर्ने, तिनीहरूको चाहिँ नि अभिलेख राख्ने काम पनि भएको छ। त्यसै गरी तराई तथा चुरेमा पाइने जुन गर्मी ठाउँमा पाइने वनस्पतिहरूलाई यहाँको हावापानीमा ती वनस्पतिहरू बाहिर राखेको खण्डमा यहाँको हावापानीमा चाहिँ जीवित रहन सक्दैनन्, तर त्यस्ता वनस्पतिहरूलाई पनि हामीले चाहिँ एउटा यो ट्रपिकल हाउस भन्छौँ, त्यो ट्रपिकल हाउसभित्र चाहिँ संरक्षण गरेर राखेका छौँ। त्यस्तै नेपालमा मात्र पाइने वनस्पति, विश्वमा नपाइने जसलाई हामीले रैथाने वनस्पति भन्छौँ, ती वनस्पतिहरूलाई पनि हामीले यस वनस्पति उद्यानमा चाहिँ संरक्षण र अध्ययन अनुसन्धानको लागि राखेका छौँ। राष्ट्रिय वनस्पति उद्यान पर्यटकीय दृष्टिले पनि अति नै महत्त्व राख्दछ। सहरको कोलाहलबाट अलिक टाढा स्वच्छ हावापानी, प्राकृतिक सुन्दरता, रमणीय स्थल, अनेकौं फूल फुल्ने तथा फूल नफुल्ने प्रजातिका वनस्पतिहरूको कारण यहाँ आउने जो कोहीको पनि मन एवं मस्तिष्कमा छाइरहन्छ। त्यसैले त यहाँ अध्ययन अनुसन्धानको अतिरिक्त पिकनिकहरूको साथै अवलोकन गर्न मन पराउँदछन्। आगन्तुकहरूलाई यो विभिन्न स्थानहरूमा शौचालयको व्यवस्था पनि हामीले गरेका छौँ। विश्राम घरहरू अथवा चाहिँ विश्राम कुर्सीहरू पनि रहेका छन्, जसले गर्दा उहाँहरूलाई यो जुन पिकनिक खान आउनुहुन्छ उहाँहरूलाई पनि त्यो सुविधा रहेको छ। वनस्पति उद्यानकै कारण स्थानीय स्तरमा व्यवसाय वृद्धि हुनुको साथै रोजगारीहरू प्राप्त भएको छ भने उद्यानमा समेत स्थानीयहरूले रोजगारी प्राप्त गरेका छन्। वार्षिक रूपमा करिब 2.5 करोड जति राजस्व सङ्कलन हुने गर्छ। यस उद्यानले स्थानीय रूपमा पनि यो रोजगारी सिर्जना गर्ने काम गरेको छ। लगभग 30 जना स्थानीयहरूले यस उद्यानमा दैनिक रूपमा चाहिँ रोजगारी
प्राप्त गरिराखेका छन्। यस उद्यानभित्र पनि करिब 2 किलोमिटर चक्रपथ बाटो रहेको छ, जुन बाटोमा अहिले पनि हामीले चाहिँ इलेक्ट्रिक भेहिकल चलिरहेको छ र त्यो बाटोको दायाँ र बायाँ हामीले चाहिँ डाइनोसरको पालामा उत्पत्ति भएको वनस्पति जसलाई हामीले जिङ्गो बाइलोबा पनि भन्छौँ, त्यो जिङ्गो बाइलोबालाई चाहिँ नि रोपेर एभिन्यू बनाउने कार्य पनि भइराखेको छ। नेपाल वनस्पतिको प्रजातिहरू प्रचुर भएको मुलुकहरूमध्ये पर्दछ, तर उचित साधन स्रोत र जनशक्तिको अभावको कारण चाहे जति र भने जति अनुसन्धान हुन सकिरहेको छैन भने अर्कोतर्फ जनताहरूले पनि चिनी वा नचिनी संरक्षण गर्न सकिरहेका छैनन्, जसको लागि जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ भने अर्कोतर्फ व्यवस्थित वैज्ञानिक खेती प्रणालीको विकास गरी जडीबुटीको माध्यमले राष्ट्र र जनता दुवैलाई समृद्धतर्फ उन्मुख गर्नु आवश्यक छ। देशमा जडीबुटी र अन्य वनस्पतिहरूको भण्डार अथाह छ, धेरै छ। यो भण्डारलाई उत्खनन गर्नको लागि, अभिलेखीकरण गर्नको लागि, अध्ययन अनुसन्धान गर्नको लागि वनस्पति विभागको संरचना सानो छ र नेपालभरि त्यसको अध्ययन अनुसन्धान गर्नलाई हामीसँग पर्याप्त जनशक्ति छैन। हाम्रो चुनौती त्यो हो। पछि भविष्यमा यसको संरचना विस्तार हुँदै गयो, वनस्पतिविदहरूले यसको अन्वेषण गर्न अझै जागरुक हुनुभयो भने अझै राम्रो होला। वनस्पति हाम्रो जीवनको महत्त्वपूर्ण अंशको रूपमा रहेको छ। वनस्पति छ र त हामी छौँ, प्रकृति छ अनि जीवजन्तुहरू छन्। त्यसैले हामी र हाम्रो भावी पुस्ताको लागि पनि यसको संरक्षण अपरिहार्य छ। वनस्पति भनेको हाम्रो सम्पदा हो, यसलाई चिन्नु जरुरी छ र यसलाई संरक्षण गर्न पनि जरुरी छ। चिनेर संरक्षण गरेर मात्रै पनि हुँदैन, सम्पदा भएको कारणले गर्दा यसलाई सदुपयोग पनि गर्नुपर्छ। तर सदुपयोग गर्ने नाममा जथाभावी दुरुपयोग हुने गरी तिनीहरूलाई फाड्ने, मास्ने काम पनि गर्नु हुँदैन। व्यावसायिक उत्पादन गर्ने भने तिनीहरूको खेती प्रविधि विकास गर्न जरुरी छ। जडीबुटीहरूको र अन्य वनस्पतिहरूको जङ्गलबाट अनियन्त्रित सङ्कलन गर्न हुँदैन। जडीबुटी र वनस्पतिहरूको प्रयोग गरेर देशको आर्थिक व्यवस्थामा योगदान गर्न हामीले सक्छौँ र सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो वनस्पति विभागको अनुरोध भनेको यसको संरक्षण र भावी पुस्ताको लागि पनि पुग्ने गरी दिगो उपयोग गर्ने गरी सबैलाई म आह्वान गर्न चाहन्छु।